प्रश्न समयमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालमा भइरहेको हत्या हिंसाको सन्दर्भमा। हुन त हामी COVID-19 निकै धेरै सङ्कुचित भएका छौँ र यस्तो बेलामा पनि निकै धेरै घरेलु हिंसादेखि लिएर अन्य हिंसासम्म जोडिएका छन् र त्यसमा क्रूरताको पनि हद नाघेको आजको स्थिति रहेको छ। यो स्थितिमा नेपाली समाज किन पुगिरहेको छ त? यति बेला नेपालीहरू सहनशील छन् र मृदुभाषी छन् भनिरहेको बेलामा नेपालीहरूमा देखिएको यो क्रूरताको कारण चाहिँ के हो त? जस्तो कतै एसिड छापिएको, कतै मानिसको शवको टुक्रा टुक्रा गरिएको, यस्तो खालको परिस्थितिको उपज चाहिँ के हो र यसको निरूपण के हो? आजको अङ्कको हाम्रो मूल बसाइ यसमा रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ केशव अधिकारी, उहाँ नेपाल प्रहरीको पूर्व डिआइजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग कुराकानीको लागि आज स्टुडियोमा अर्को अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। तपाईँलाई स्वागत छ। धन्यवाद। र यसरी दुईजना अतिथि हुनुहुन्छ दक्षुमेन्द्र, हामी कुराकानी गर्नेछौँ हिंसाको सन्दर्भमा र यो हिंसा जुन रूपमा बढिरहेको छ त्यसको पछाडिको कारण चाहिँ के हुनसक्छ? आजको अङ्कको मूल चासो हाम्रो यो रहनेछ र यसलाई न्यूनीकरणको उपायहरू के हुनेछन्। हामी कुराकानीको सुरुवात म पूर्व डिआइजी केशव अधिकारीकोबाट कुराको सुरुवात गर्न चाहन्छु। केशव सर, यो जुन अहिलेको पछिल्लो हिंसा जस्तो गोङ्गबुकै घटनालाई लिउँ, कुराको सुरुवात त्यहीँबाट गरौँ। जस्तो हामी कहाँ एउटा भनाइ छ नि कि हिंसा चाहिँ प्राय पुरुषले अथवा शक्ति हुनेले गर्छ भनिन्छ, होइन? तर त्यो गोङ्गबुक घटनालाई हेर्ने हो भने एउटा महिलाले त्यो क्रूरतम हदको जुन हिंसा गरेको छ, लास नै त्यसरी काटेको आदि इत्यादि, तपाईँहरू त लामो समय फोर्समा बस्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो, यो रूपलाई तपाईँ के भन्नुहुन्छ? यो कुरामा अहिले सिधै जानुभन्दा अगाडि अलि छोटो ब्याकग्राउन्डलाई निहाल्न चाहिँ जरुरी हुन्छ। हाम्रो लामो कालदेखि हाम्रो समाज र राजनीति अपराधको नर्सरीको रूपमा चाहिँ नि रहँदै आयो। लामो कालदेखि होइन, राजनीति र हाम्रो समाज अपराधको नर्सरीको रूपमा चाहिँ नि आयो र यो नर्सरीमा हामीले क्रूर मानसिकता भएका व्यक्तिहरूलाई, आपराधिक मानसिकता भएका व्यक्तिलाई संरक्षण गऱ्यौँ र हुर्कायौँ, जल मल पानी के हालेर हुर्कायौँ है। अब तपाईँले के भन्नुभयो भन्दाखेरि पुरुषहरू चाहिँ नि बढी अपराधहरूमा चाहिँ नि देखिन्थे, यहाँ चाहिँ नि हिजोको घटनामा चाहिँ नि महिला देखिनुभयो होइन, योमा आउँला। तर पुरुषहरू चाहिँ नि के छ भन्दाखेरि समाजमा र राजनीति कर्मीहरूको लागि पनि बाहुबलीको रूपमा चाहिँ नि बढीभन्दा बढी युज हुन्छन्। महिला दिदीबहिनी भन्दा पनि पुरुषहरू बाहुबलीको रूपमा राजनीतिमा चाहिँ नि मनज्ञ रूपमा प्रयोग चाहिँ नि हुने हुँदा बढी पुरुषहरूबाट नै त्यस्तो अपराध चाहिँ नि गरेको विगतमा देखिएको छ। तर हिजोको घटनालाई तपाईँले सोध्नुभयो, यसमा के छ भन्दाखेरि उहाँ महिला त तपाईँको आपराधिक ब्याकग्राउन्ड भएको पनि होइन, होइन, विगतमा चाहिँ नि सङ्गठित अपराधीहरूसँगको चाहिँ नि उहाँ मेम्बर पनि होइन, अपराध गरेर हिँडेको पनि कुनै रेकर्ड छैन छैन होइन। त्यस्तो महिलाले त्यसरी क्रूर यातना दिइकन हत्या कसरी गर्यो त भन्दाखेरि तत्काल उठेको तपाईँको आवेशको कारण होइन, किनभने त्यो पुरुषसँगको उहाँको 3-4 वर्षदेखिको त तपाईँको रिलेसन त थियो, त्यहाँ प्लान गरेको त देखिँदैन, टेलिफोन संवाद भएको छ, हुन त पुलिसको यो अनुसन्धानको दायराभित्र परेको छ होइन, सिडिआर चाहिँ नि ऊ होला, टेस्ट होला, सबै होला, तर प्लान गरेर हत्या चाहिँ नि गरेको हो भने त त्यो त विगतमा पनि चाहिँ नि गर्न सक्ने अवस्था त थियो नि। त्यहाँ त के देखियो भन्दाखेरि अहिले हुन त यो चाहिँ नि अनुसन्धानको पाटो भएको हुँदा उहाँको छोरीप्रति चाहिँ नि उसले यौन दुर्व्यवहार गर्न खोजेपछि मात्र तपाईँको मर्डर गर्नको लागि एटेम्प गरेको देखियो, त्यहाँ मर्डर पनि गरेको देखियो भनेको यो तत्कालको आवेशको रूप हो यो चाहिँ, यो घटनालाई चाहिँ त्यो रूपमा मैले चाहिँ बुझाएको छु होइन। योभन्दा मलाई तपाईँले अघिल्लो एउटा प्रसङ्गमा तपाईँ जुन भन्नुहुन्छ कि हामी कहाँ लामो समयदेखि राजनीतिले एकदम हिंसालाई चाहिँ मलजल गर्यो, त्यसको फेरि कति लामो होइन, यो त तपाईँको समाज अस्तित्वमा आएपछि नै तपाईँको
अपराध चाहिँ नि सुरु भा हैन यो त अपराधको त अपराध बिनाको समाजको त परिकल्पना पनि हामी गर्न सक्दैनौ कम र बेसी हुन्छ हैन त्यो अपराधको फेरि हामी के भयो भन्दाखेरि म यहाँ जोड्न चाहन्छु पुलिस पनि साक्षी भयो समाजका अगुवाहरू पनि साक्षी भए र नेताहरू पनि जसले चाहिँ नि पोलिटिक्स चाहिँ नि गर्नुहुन्छ उहाँहरू पनि लोकल लेभलका पनि साक्षी भए र साक्षी फटके किनारमा हामी तपाईँको हस्ताक्षर चाहिँ नि गरेर बस्यौँ त्यसको पनि तपाईँको केही लिगेसी चाहिँ नि जोडेर चाहिँ नि आएको हो हेर्नुहोस् अहिले मात्र यो अपराध चाहिँ नि अपराध भयो भयो म त के भन्छु भने लकडाउनमा अपराधको फेरि त यति बढाइया छ मिडियाहरूमा पनि त्यो तुलनामा चाहिँ नि अपराध बढेको होइन तर जुन चाहिँ नि अपराधले दृश्य देखाएको छ नि अहिले हिजो भन्नुहोस् अथवा अस्ति भन्नुहोस् त्यो चाहिँ नि डरलाग्दो छ यसले गर्दा त तपाईँको एउटा कुरो त तपाईँको समाजमा चाहिँ नि सद्भाव होइन तपाईँको रहँदैन हेर्नुहोस् र सद्भाव नरहेपछि सामाजिक विकासका क्रमहरू पनि चाहिँ अवरुद्ध हुने अवरुद्ध क्रम चाहिँ सुरु हुन्छ म दिनेश सरकोमा गएँ दिनेश सर जस्तो यो यो घटनाको पर्टिकुलर यो घटनाको बारेमा पनि आउँला तर हामी कहाँ चाहिँ जुन यो अब तपाईँ त अब वकिल भएको नाताले यस्ता अनेकौँ केसहरू देखेको हेरेको त्यससँग डिल गरेको पनि हुनुहुन्छ केशव सरको पनि आफ्नै अनुभव छँदै छ हामी कहाँ चाहिँ यो क्रूरताको जस्तो हिंसा पनि जस्तो एकछिन हेरिरहनु 20-21 सेकेन्डसम्म निरन्तर हेरिरह्यो भने पनि हिंसा हुन्छ भन्छ होइन हिंसाको परिभाषामा त्यो भन्छ तर यो हिंसामा चाहिँ पनि कस्तो प्रकारको हिंसा भन्दा काट्ने पनि कसरी भन्दाखेरि टाउको एकातिर खुट्टा अर्कोतिर मतलब यो क्रूरता नि हामी हाम्रो समाज चाहिँ भन्छन् नि विदेशीहरूले भन्दा बडा सहनशील छ मिजासिलो छ मिठो बोल्छ भन्छन् होइन हिंसामा त फेरि भयङ्कर रौद्र रूप पनि देखिँदो रहेछ हाम्रो समाजको वास्तविक चरित्र यस्तै हो अब होइन यो नेपाली समाजको लागि यो नयाँ कुरा हो किनभने नेपाली समाज यो धेरै हिंसक छैन लार्जली नेपाली समाज एउटा ल एभाइडिङ समाज हो कानुन मान्ने र एउटा चाहिँ शान्त स्वभावको नै समाज हो हाम्रो र धेरै अहिले पनि नेपालको यदि ग्राफलाई हेर्ने हो भने क्राइमको रेट अरू साउथ एसियन नेसनको तुलनामा म अब युरोपसँग स्विडेनसँग स्विजरल्यान्डसँग डेनमार्कसँग तुलना गर्दिनँ तर अन्य साउथ एसियन कन्ट्रीको तुलनामा नेपालमा अहिले पनि क्राइमको रेट चाहिँ लो नै छ त्यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ तर एउटा कुरा के भइदियो भने अब अहिले चाहिँ समाजमा चाहिँ अत्यधिक अलिक त्यो अपराधीकरणको जुन मात्रा हो अपराधको सङ्ख्या हो हिंसा हो क्रूरता हो यो चाहिँ निरन्तर बढ्दै गएको छ त्यो एउटा गम्भीर चिन्ताको विषय हो त्यसको एउटा दुईवटा कारण छ एउटा चाहिँ आर्थिक सामाजिक पारिवारिक कारण पनि छ अर्को अघि हाम्रो डिआइजी साहबले पनि राइटली पोइन्ट आउट गर्नुभयो उहाँ एउटा पुरानो लामो समय एउटा प्रहरी अफिसर रहनुभयो र कानुनलाई नजिकबाट उहाँले अनुभव गर्नुभएको छ त्यो उहाँले राइटली के पोइन्ट आउट गर्नुभयो यसको पछाडिको पोलिटिकल कारण जस्तो हामीले के हेऱ्यौँ भने द्वन्द्वको दौरानमा म्यासिभ स्केलमा अन्तर्राष्ट्रिय कानुनको अन्तर्राष्ट्रिय मानवीय कानुनको मानव अधिकार कानुनको गम्भीर उल्लङ्घनहरू भए विभत्स घटनाहरू भए नृशंस हत्याहरू भए अपराधहरू भए तर अहिले के देखियो भने एकजना पनि व्यक्ति त्यो बेलाको न्यायको दायरामा कानुनको दायरामा ल्याइएन जसले गर्दा एउटा के छ भने रङ म्यासेज के गयो के भयो भने वास्तवमा साँच्चीकै भनियो भने त्यो सशस्त्र द्वन्द्वपछि नेपाली समाजमा अपराधको चाहिँ ग्राफ चाहिँ बढ्दै भएको गएको देखिन्छ र त्यसको एउटा सबैभन्दा ठुलो कारण के देखिन्छ भने त्यो बेलाको जुन दण्डहीनता जुन नेपाली समाजमा व्याप्त भयो र स्टेट प्रोटेक्सन भयो स्टेटले चाहिँ के छ भने किनभने स्टेटको फर्स्ट एन्ड फर्मोस्ट ड्युटी के हो भने रुल अफ ललाई इन्फोर्स गर्नु हो यदि कसैले कानुन ब्रेक गर्छ भने त्यो अनिवार्य रूपमा त्यो कानुनको दायरामा आउनै पर्छ यसको दुईवटा आस्पेक्ट छ एउटा त के छ भने अपराधलाई एउटा प्रिभेन्सन गर्नु पऱ्यो रोकथाम गर्नु पऱ्यो हुनै नदिने प्रिभेन्सन इज बेटर देन क्योर भन्छ स्टेटको एउटा बेसिक ड्युटी त्यो हो अर्को कुरा के हो भने यदि अपराध घटित भइसकेको छ भने अब इन्टरनेसनल लले पनि हाम्रो एउटा दायित्व के हुन्छ भने यदि आइपिपिआर भन्छ त्यो भनेको के हो भने यदि कुनै अपराध घटित हुन्छ भने इट हेज टु बी इन्भेस्टिगेटेड आई थरोली इन्भेस्टिगेटेड क्रेडिबली इन्भेस्टिगेटेड त्यसको चाहिँ राज्यले चाहिँ होइन म यसको इन्भेस्टिगेसनै गर्दिनँ त्यो भन्न पाइँदैन भनेको मतलब अर्को के भन्छ भने इफ देयर इज ए सफिसियन्ट एभिडेन्स इट हेज टु बी प्रोसिक्युटेड मुद्दा चलाउनै पर्छ इफ देयर इज ए सफिसियन्ट एभिडेन्स इट हेज टु बी पनिस अर्थात् त्यो चाहिँ दण्डित गर्नै पर्ने हुन्छ अब के भइदियो भने अब एउटा चाहिँ के छ भने जनरल एमनेस्टी दिए जस्तो भयो द्वन्द्वकालको घटनालाई र त्यसपछि हामीले के हेऱ्यौँ भने
अपराधका श्रृङ्खलाहरू बढ्दै गए, राम्रो डिआइजी साहबले भने जस्तै अपराधीहरूलाई एउटा राजनीतिक संरक्षण पनि स्टेटको प्रोटेक्सन चाहिँ प्राप्त हुँदै गयो। र वास्तवमा के भने ठुल्ठुलो ल ब्रेकरहरू अहिले चाहिँ के छ भने स्टेट क्याप्चर गरेर बसेका छन्, उनीहरू राज्य सञ्चालन गर्ने ठाउँहरूमा छन् र एउटा उनीहरूले एउटा उन्मुक्ति पाएका छन् र एउटा दण्डहीनता, दण्डहीनता भनेको विधिको शासनको रुल अफ लको सबैभन्दा ठुलो शत्रु त्यो हो। तर त्यसमा नि त्यसमा यसलाई यो घटनालाई त दुई ढङ्गले छुट्याउनु पर्यो नि, एउटा राजनीतिक प्रकृतिको जो जो शब्द हामी कहाँ प्रयोग गरिन्छ क्रान्ति, अर्को चाहिँ नि अपराध होइन, त्यो राजनीतिक आन्दोलन र अपराधलाई त हामीले छुट्याएर हेर्नु पर्यो। तपाईँले जुन अघि एमनेस्टीको कुरा गर्नुभयो, ब्ल्याङ्केट एमनेस्टीको त हामीले कुरा गरेका छैनौँ नि त, होइन त्यो अहिलेको कन्टेस्ट। तर यसलाई मतलब तपाईँले भन्नुभयो नि किन यो बढ्दै गयो भन्दाखेरि त्यो एउटा सेन्स अफ इम्प्युनिटी जुन भयो नि, हामीले अपराध गरे पनि दण्ड पाउँदैनौँ भन्ने चाहिँ मनोविज्ञान चाहिँ के छ भने व्यापक रूपमा चाहिँ के छ भने स्थापित भयो। यसको मतलब अर्को एउटा कारण के छ भने जस्तो अब यो घटनामा गङ्गुको घटनाले म जोड्न चाहन्छु, यो घटनालाई हामीले कसरी बुझ्नु पर्यो भने एकजना महिला र वास्तवमा के छ भने घटनाको प्रकृति हेर्दाखेरि ती महिला पनि पीडित नै देखिन्छन्, किनभने अब रिपोर्टहरू कस्तो आएको छ भने अब यद्यपि त्यो इन्भेस्टिगेसनकै दौरानमा छ, त्यसको बारेमा धेरै अहिले आधिकारिक रूपमा भन्न गाह्रो छ, तर जुन प्रारम्भिक जुन समाचार आएको छ त्यसले एउटा त के भन्छ भने त्यो फेसबुक नक्कली आइडी बनाएर चाहिँ बदनाम गर्न खोज्यो भन्ने एउटा एउटा छ, र यो चाहिँ निरन्तर एउटा ब्ल्याकमेलिङ गर्न खोज्यो भन्ने छ। अर्को कुरा छोरीको कुरा पनि छ, अब त्यो हुँदाखेरि के छ भने एउटा महिलाले अफकोर्स रियाक्ट गर्नु स्वाभाविक छ, र एउटा कुरा के भयो भने त्यसको पछाडिको म राजनीतिक कारण के भन्छु भने अब अहिले मान्छेलाई के छ भने हाम्रो जुन वर्तमान चाहिँ जुन कानुन प्रणाली छ त्यसमा मान्छेलाई धेरै ट्रस्ट छैन, त्यो महिलाले पनि ट्रस्ट नभएको हुनसक्छ नि, जस्तो भन्नुहोस् न उनले चाहिँ वास्तवमा उनले चाहिँ के छ भने एउटा दुस्साहस देखाइन्, आफैले हत्या गरिन्, तर उनी कानुनी उपचारको बाटोमा जान सक्थिन् होइन, उनको चाहिँ उनलाई ब्ल्याकमेलिङको कुरामा। तर अब दुईवटा कुराको एउटा त के छ भने यो होल कानुनी प्रक्रियाका प्रति एउटा ल्याक अफ ट्रस्टको कुरा पनि छ, त्यहाँ गए पनि हामी न्याय पाउँदैनौँ भन्ने होला, या त्यसले चाहिँ हामीले झन् ठुलो हेरासमेन्ट होला कि भन्ने कुरा पनि होला। त्यस कारण के छ भने उसले आफै कानुन हातमा लिइन्, छोरीमाथिको दुर्व्यवहार हुँदाखेरि पुलिस बोलाउन सकिन्थ्यो हो, तर उसले आफै चाहिँ के छ भने हो, तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, यही कुरा त उसले प्रहरीलाई उजुरी गर्न सक्थेन, यो बाटो कानुनी सहारा लिन सक्थेन, तर त्यो नलिकन आफैले होइन, त्यो चाहिँ उनको पार्टमा चाहिँ हो। तर यसले यो पनि देखायो कि हाम्रो समाज चाहिँ बिस्तारै जुन हामी भन्थ्यौँ नि सहनशील छ यो समाज, मिलेर बसेको छ, नम्र प्रकृतिको छ, उत्तेजक छैन भनेको त्योबाट बिस्तारै त्यो घुम्टो चाहिँ निकालेर समाज चाहिँ अब एकदम उत्तेजक हिंस्रक हुँदै गएछ भन्ने। यसमा म एउटा कुरा के भन्छु भने महिलाहरूलाई के भनिन्थ्यो भने अब उनीहरू धेरै सहनशील हुन्छन्, अब एउटा कुरा के हुन्छ भने सहनशीलता एउटा हदसम्म त्यो त्यो आवश्यक राम्रो गुण हो, तर एउटा कुरा के छ भने अब आफूमाथिको हुने हिंसा, आफूमाथि हुने दुर्व्यवहारलाई प्रतिकार नगर्नु त्यो पनि खराब हो। खालि यिनको म के भन्छु भने यिनको जुन प्रतिकारको तरिका भयो नि त्यो चाहिँ के छ भने गलत भयो, तिनको कानुनी बाटो रोज्न सक्थिन्। अब यसको कारण दुइटा के हुन्छ, एउटा त लिगल सिस्टममाथि उनको ट्रस्ट नभएर होला, अर्को ल्याक अफ एउटा कहिलेकाहीँ के हुन्छ भने ल्याक अफ लिगल नलेज, मतलब यसमा हामी पुलिसमा जान सक्छौँ, त्यहाँ न्याय रिपोर्ट गर्न सकिन्छ भन्ने कुराको एउटा सामान्य जानकारी पनि नागरिकहरूलाई नहुन सक्छ। त्यो ठिक छ, म एकछिन केशव सरकोमा, केशव सर जस्तो यो घटना गोङ्गोको घटनामा एकैछिन केन्द्रित हुन्छु म, त्यसपछि एउटा हाम्रो ओभरअल हाम्रो सैद्धान्तिक पक्षमा आउँछु। जस्तो चाहिँ यो घटना फेसबुकबाट चिन्जान भएको यसको प्रारम्भिक कुरा हेर्दाखेरि, यसमा प्रहरीले अनुसन्धान गर्दैछ थप कुराहरू ल्याउला, सुरुवातमा फेसबुकबाट चिन्जान भएको, त्यहीँबाट मित्रता भएको, त्यहीँबाट रिलेसनमा गएको देखिन्छ भनेको चाहिँ हामी कहाँ चाहिँ सामाजिक सञ्जालले अब बिस्तारै अपराधतर्फ पनि लग्दैछ, यो कुरालाई मान्नु पर्यो अब हामीले। एकदम म तपाईँलाई तपाईँले एकदम मैले सान्दर्भिक प्रश्न सोध्नुभयो, अहिले नेपालमा म्याक्सिमम् युवाहरूले टोटल जनसङ्ख्याको 72% युवाहरूले अहिले मोबाइल र इन्टरनेट चाहिँ नि युज गर्छन् होइन, यो डेटामा 27% को चाहिँ नि फेक आइडी छ, हेर्नुहोस् है, मैले एउटा अध्ययन गरेको फेक आइडी, यो चाहिँ विभिन्न संस्थाहरूले चाहिँ नि गरेको अध्ययन हो, यसलाई नेपाल गभर्मेन्टले चाहिँ नि अब ऊ गरेको छ कि छैन मलाई त थाहा छैन है, तर मेरो चाहिँ नि अध्ययनले मैले पाएको 27% चाहिँ नि युवाहरूले फेक आइडी
सञ्चालन गरिराछन् भने 9% युवाहरूले कुनै पनि व्यक्तिको तपाईलाई आघात पुग्ने खालका फोटो सामग्रीहरू चाहिँ नि चाहे लेखेर अथवा चाहिँ नि फोटो मार्फत चाहिँ नि त्यस्तो चाहिँ हरकतहरू गरिरहेको देखिएको छ। म त के भन्छु भन्दाखेरि साइबर सुरक्षा र साइबर कानुनबारे चाहिँ नि युवाहरू चाहिँ नि त्यति विज्ञ चाहिँ नि नभएको कारणले गर्दा यसको हदैसम्म चाहिँ नि दुरुपयोग चाहिँ नि भएको देखिएको छ। नियमन गर्ने निकाय कहाँ छ? म एकैछिन नियमन गर्नेमा आउनुभन्दा अगाडि यो तपाईँको अध्ययनबाट मलाई इन्ट्रेस्टिङ लाग्यो। 27% युवाहरूले चाहिँ फेक आइडी भनेको छद्मवेशी नाममा चाहिँ नाम मेरो केशव छ तर मैले त्यहाँ होइन अर्कै एउटा नाम भूत भनेर राखेर चाहिँ आउने भयो होइन। त्यो चाहिँ त्यो सहारा किन चाहिन्छ? मान्छेले मुकुन्डो किन लगाउँछ त्यो तपाईँको त्यो फेक आइडी गर्नको लागि? कुनै होइन, सबैभन्दा पहिला त मान्छेले आफ्नो पहिचान रिलिभ नहोस् भन्ने चाहन्छ नि त होइन। अपराध गरेपछि त तपाईँको अहिले त भनौँ न हुन त त्यति साह्रो चाहिँ नि हाम्रो नेपाल प्रहरीको अनुसन्धानको टिम चाहिँ त्यो स्तरसम्म त पुगिसकेको छैन तर जुन स्तरमा छ राम्रै छ नि। तर अहिले मान्छे के हुन्छ भने पुलिसले चाहिँ नि हामीलाई सिडिआर गर्नेदेखि लिएर अनेक चाहिँ नि ऊ गरेर चाहिँ नि हाम्रो हामी कहाँ कसले यो युज गरिरहेको छ भन्ने कुरो ट्र्याक गरिहाल्छ समाउँछ भनेर उनले आफ्नो पहिचान चाहिँ नि रिभिल चाहिँ नि नहोस् भन्ने हिसाबले उनीहरूले फेक आइडीहरू चाहिँ प्रयोग गर्छन्। ए भने त्यो गरेको देखिया छ। फेक आइडी बनाइसकेपछि म चाहिँ लेख्न पनि बोल्न पनि फोटोहरू हाल्नको लागि पनि स्वतन्त्र हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि बार्गेनिङको त्यो एउटा अस्त्र हुनसक्छ। त्यसपछि अन्य कुराहरू चाहिँ नि ल्यान्डलाइनको चाहिँ नि टेलिफोन नम्बर चाहिँ नि साटासाट गरेर बार्गेनिङका चाहिँ नि अन्य पार्टहरू पनि त हुन्छन् नि। के को लागि हो त फेक आइडी चाहिँ नि युज गरेर त्यस्ता अश्लील सामग्रीहरू चाहिँ प्रसारण गर्ने? किन? कारण त होला नि बियोन्ड द्याट होइन। अनि त्यसपछि उनीहरूले के गर्ने भयो त भन्दाखेरि टेलिफोन नम्बर चाहिँ नि साटासाट हुने, इज्जत त ठुलो कुरो हो नि। अझ महिला दिदीबहिनीहरूको लागि त जुन जुन सहनशील भन्छौँ हामी उसको वर्ग होइन, उहाँहरूलाई त झन् त्यो एकदमै सेन्सिटिभ हुने भयो नि त। भनेपछि यो फेक आइडी बनाउने त्यस मार्फत चाहिँ अपराधको कर्मतर्फ जाने, यो पनि देखिएको छ। एकदम देखिएको छ है। हिजो भन्नुहोस् न, हिजैको कुरा गरौँ, उसमा तपाईँको बेङ्गलोरमा एउटा चाहिँ नि समुदायमा चाहिँ नि आधारित रहेर उत्तेजक चाहिँ नि पोस्ट चाहिँ नि सामाजिक सञ्जालमा आउँदाखेरि रातभरि चाहिँ नि कति सांसदको घर तोडफोड भयो, प्रहरी चौकीहरू एटेक भयो, 3 मान्छेको दुःखद मृत्यु पनि भएको छ। त यसलाई चाहिँ नि नियमन गर्ने निकाय चाहिँ नि जबसम्म सक्रिय हुँदैन यस्ता घटनाहरूको बढोत्तरी चाहिँ नि भावी दिनमा पनि हुँदै जान्छ। हामी कहाँ पनि सामाजिक सञ्जाल त अलिक तीव्र गतिमा चलाइएको छ, एकदम सबको हातमा मोबाइल छ होइन, त्यस मार्फत अनेक सञ्जालमा आफ्नो कुराहरू एकैचोटि पोस्ट गर्न सकिन्छ। एकदम मैले चाहँदाखेरि तपाईँलाई एकै वाक्यमा आघात पर्ने गरी लेख्न सक्ने भएँ। एकदम त्यो मलाई निगरानी चाहिँ गर्न सक्दैन हाम्रो राज्यले? गर्नु पऱ्यो नि त, निगरानी गर्नु पऱ्यो। तपाईँ खालि हरेक क्षेत्रबाट राजस्व मात्रै उठाउने ध्येय तपाईँ राखेर रा कुनै पनि सेवा चाहिँ नि व्यवसाय सञ्चालन गर्नुहुन्छ भने त्यसले त अन्ततोगत्ता चाहिँ नि ब्याकफायर दिइहाल्छ नि। तर अहिले अहिले एउटा विधेयक पनि आएको छ नि, जस्तो चाहिँ त्यसमा फोन ट्यापिङको कुरादेखि लिएर मेरो चाहिँ पर्सनल कुराहरूलाई चेक गर्न सक्ने सम्मको कुराहरू त आएको छ नि होइन। अहिले त तपाईँको नेपाल पुलिसले अब अभ्यासमा ल्याउँदैछ, मैले सुने सिम लोकेटर, त्यसले चाहिँ नि तपाईँको मोबाइल चाहिँ अफ छ, तपाईँको मोबाइल यहाँ त के गर्छ भने म कहाँ छु मेरो लोकेसन चाहिँ नि थाहा हुन्न भनेर चाहिँ मोबाइल अफ गर्छ नि अपराध गरेपछि। तर अहिले सिम लोकेटर चाहिँ नि आइसक्यो कि छैन तर आउनेमा छ, त्यसले के गर्छ भने तपाईँको मोबाइल अफ भए तापनि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको तपाईँ रहेको ठाउँको समय, दिशा, दूरी, मुभमेन्ट होइन, सबै कुराहरू चाहिँ नि बताइदिन्छ, त्यसले बताइदिन्छ, सबै देखाइदिन्छ। एकदम सिम लोकेटर चाहिँ यो नयाँ टेक्नोलोजी चाहिँ आउँदैछ। म तपाईँसँग अलिकति अगाडि गएँ, यो सामाजिक सञ्जालपछि अलिक अगाडि जाँदाखेरि चाहिँ जस्तो अघि हाम्रो दिनेश सरले एउटा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, हामी कहाँ चाहिँ जस्तो अपराध गर्ने तर राजनीतिक संरक्षणको आडमा अथवा चिनेजानेको आडमा, जस्तो मान्नुहोस् ल तपाईँसँग मेरो चिनजान छ, मैले सानोतिनो बदमासी गरेँ भने ए डिआई साहब लौ न मलाई त अलिकति मद्दत गर्नुपर्ने भने चिन्या मान्छे हो लौ न भनेर फेभर गरिदिने, हामी कहाँ यो जुन चलन छ नि रसो राजनीतिक आडमा अपराधलाई लुकाउने, राजनीतिक पार्टीकै सदस्य भयो भने त झनै लुकिने हाल्यो, अनि सङ्गठित अपराध गर्नेहरूले त झन् उनीहरू त झन् बलिया नै भइहाले भन्दाखेरि चाहिँ हामी कहाँ चाहिँ जस्तो निमुखा
कमजोर जसको चाहिँ केही पनि छैन ती चाहिँ नि नबस्ने बाँकी सबै बस्ने भएको हुनाले चाहिँ अपराधको चाहिँ यो लेभल बढ्या हो त राम्रो कुरो गर्नुभयो दिनेश सरले अघि राम्रो इस्यु चाहिँ नि झिक्नु भएको छ म थप्छु इम्प्युनिटीको राजनीति आवरणमा संरक्षणमा म कैलालीमा एसपी हुँदा जिल्ला प्रहरी कार्यालयको प्रमुख हुँदाखेरि तपाईँको तिनजना व्यक्तिलाई घरबाट सुतिरहेको व्यक्तिलाई व्यस्त हाइवेमा निकालेर त्यो घाँटीबाट घाँटी र शरीरलाई अलग गरेको तिनजना व्यक्तिको र त्यो अलग गरिएको टाउको मुख चाहिँ नि बाहेर बाँसले चाहिँ नि गाडेर त्यो बाटोमा रिङ रोडमा गाडेको है त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झल्झल्ती तर त्यस्तो व्यक्तिहरू त्यो अपराधमा संलग्न भएका व्यक्तिहरू कसैलाई पनि चाहिँ तपाईँको कारवाही नै भएन कसैलाई पनि अनि समाज चाहिँ मतलब किन कारवाही भएन द्वन्द्वको आवरणमा सबै लुकिगयो छानबिन त हुनुपर्छ नि त त्यो मलाई त के लाग्छ नेतृत्व तहले अगाडि बढाउनु भयो तपाईँले नेतृत्व किन बढाउनु नेतृत्व तहले त्यो स्तरसम्म कारवाही नगर्नको लागि म तपाईँलाई भन्दैछु त्यो स्तरसम्मको चाहिँ नि हरकत गर भनेर पक्कै पनि उच्च लेभलबाट आएन होला जस्तो लाग्छ है मलाई छानबिन त चाहिँ हुँदै थियो म त्यहाँ दुई वर्ष बसेँ द्वन्द्वकालमा त्यो पुरा त्यो हट केकको रूपमा थियो त्यो बेला त्यो जिल्ला है बसेँ तर के भयो भन्दाखेरि अनुसन्धान गर्दै जाँदा लिङ्क चाहिँ नि जोड्दै जाँदा म त त्यहाँबाट सर्वभार गइहालेँ होइन अनुसन्धानको दायरा पनि यस्तो तपाईँको सङ्कुचित थियो कोही जानै सक्थेन होइन तर द्वन्द्वको चाहिँ नि यो पटाक्षेप भएपछि त त्यहाँको अपराध अनुसन्धान क्षेत्रमा काम गर्नेहरू त पक्कै पनि मिसिल त ओपन गरेकै छ होला होइन त ती व्यक्तिहरू मेरो जानकारीमा भएसम्म अहिलेसम्म चाहिँ प्रहरीको हिरासतमा छैनन् एउटा यो इस्यु अर्को तपाईँले भन्नुभयो त्यस्तै अपराध गरेको चाहिँ नि निमुखाहरू पनि चाहिँ नि निमुखाहरू जेल पर्छन् भन्नुभयो होइन त्यो देख्या छ के त्यसले गर्दा कैलाली एउटा चाहिँ नि उदाहरण हुन सक्थ्यो कैलालीकै अर्को घटना पनि छन् त्यो गत सालको त्यो सानो बालिका निर्मला टिकापुरको त्यसमा त अब केही व्यक्तिहरू अहिले पनि चाहिँ नि पूर्वपक्ष के अरे उसमै हुनुहुन्छ तर उहाँहरूलाई पनि छुटाउनको लागि त यहाँ त राजनीतिक चाहिँ कसरत भएको त हाम्रै अगाडि थाहा छ होइन त्यो गर्नुभयो भने यस्ता समाज होइन यस्ता घटनाहरू नि जुन समाजमा ठुलो चर्चा पाएका हुन्छन् र त्यसले चाहिँ न्याय पायो भनेदेखि ए खराब गर्ने मान्छे दण्डित रहेछ भन्ने सन्देश जान्छ नि एकदम यस्ता कुरामा राज्य चाहिँ किन चुक्छ यसको पछाडिको कारण होइन चुक्नु हुँदैन हेर्नुहोस् राज्य किन चुक्छ अचम्म लाग्छ त होइन हामी के भन्छौँ भने तपाईँको अपराध मुक्त समाज र भ्रष्टाचार रहित समाजको चाहिँ नि मेन उद्देश्य बोकेर कुनै पनि गभर्मेन्ट के अहिलेको मात्र होइन कुनै पनि गभर्मेन्ट आउने बित्तिकै यी दुईटा बुदालाई चाहिँ नि अग्रस्थानमा ल्याउँछ नाराको रूपमा त्यो गर्नलाई केले छेकेको छ त त्यो गरिदियो भने त वाह वाह हुन्छ त नागरिक अहिले हेर्नुहोस् कति सन्त्रासमा छ यही घटनाले पनि भनौँ न एउटा महिलाले कुन परिस्थितिमा त्यो अपराध गरिन अहिले त अनुसन्धानको दायरामा छ तर सामाजिक सद्भाव तपाईँ र म बिच पनि चाहिँ नि बोल्न डराउनु पर्ने अवस्था आउँदैन त्यो आउँछ हेर्नुहोस् विकासको क्रम पनि चाहिँ अवरुद्ध हुन्छ दिनेश सर बडा यो बडा बडा गजबको कुरा गर्नुभयो हाम्रो केशव सरले बडा यो इम्प्युनिटीको दण्डहीनताको कुरा चाहिँ जस्तो चाहिँ तपाईँहरू पनि लागेको देखाएको थिएँ मैले जस्तो रुकुम घटनामा त तपाईँ त्यहीँ गएर अध्ययन गरिकन त्यसमा वकालत पनि गर्नुभयो अलिअगाडि हामीले कुरा पनि गरेका थियौँ त्यो कैलालीकै घटना उहाँ सरले भन्नुभयो त्यस्तो नृशंस घटनामा पनि कसैलाई पनि दण्ड दिएन त्यही निर्मला पन्तको घटनामा पनि त्यत्रो छ सात महिनासम्म हङ्गामा भयो देशभरि ओहो के र होला है भनेको तर दण्ड त पाउँदो रहन्छ मान्छेले भने मात्र यस्ता घटनाहरू जुन घटनालाई पब्लिकले नजिकबाट हेरेको हुन्छ र यहाँ दण्ड अथवा बदमासी गर्ने मान्छेले दण्ड पाउँछ भन्ने अपेक्षा गरेको हुन्छ जब दण्ड पाउँदैन नि त्यसपछि चाहिँ बदमासी गर्ने मान्छेहरूको मनोबल बढ्छ त्यो त निसन्देह बढ्ने नै भयो किनभने यसले के हुन्छ भने एउटा उन्मुक्तिको मनोविज्ञान हावी हुन्छ दण्डहीनताको मनोविज्ञान हावी हुन्छ र एउटा कुनै पनि एउटा सभ्य समाजको लागि सबैभन्दा खतरनाक कुरा किनभने अपराधीहरूलाई यदि को यसले कन्फिडेन्स बढ्छ उनीहरूलाई के लाग्छ भने स्टेटले हामीलाई केही पनि गर्न सक्दैनौँ हामी चाहिँ स्टेटको प्रोटेक्सनमा छौँ हामी चाहिँ लिगल सिस्टमलाई मेनिपुलेट गर्न सक्छौँ हो एक मिनट रोके हो लिगल सिस्टमलाई हामी मेनिपुलेट गर्न सक्छौँ नेताहरूलाई पनि हामी चाहिँ आफ्नो अनुकूल औँलामा नचाउन सक्छौँ हो त्यो चाहिँ कमजोर राज्यमा हुन्छ अहिले त हामीसँग बलियो राज्य छ नि होइन यस्तो छ हाम्रो यो अत्यन्त कमजोर राज्य हो अहिले पनि होइन एकदमै कमजोर राज्य हो कमजोर राज्य भनेको सफ्ट स्टेट सिन्ड्रोम भनेर धेरै वर्ष अगाडि
एसियन ड्रामामा यो गुनान मोडरले यो प्रयोग गरेको शब्द हो. उनले सफ्ट स्टेट भनेको कस्तो स्टेटलाई भनेका छन् भने जुन स्टेटले आफ्नो कानुनलाई सशक्त ढङ्गले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दैन त्यो राज्य चाहिँ सफ्ट स्टेट हो अर्थात् कमजोर राज्य हो. किनभने राज्यका संयन्त्रहरू यति असक्षम हुन्छन् यति भ्रष्ट हुन्छन् र त्यसको ओभर पोलिटिसाइजेसन भएको हुन्छ जसले गर्दाखेरि राज्यको कानुन चाहिँ के छ भने कार्यान्वित हुँदैन. ल इन पेपर एन्ड ल इन अपरेसन इज टु डिफ्रेन्ट थिङ. किनभने जुन अपरेसनमा भएको ल एउटा छ तर पेपरमा बनाएको ल अर्को छ. त्यस कारण के छ भने त्यहाँ ठुलो गल्फ छ ठुलो खाडल छ. ए भनेपछि कानुनले परिकल्पना गरेको भनेपछि राजनीतिक नेतृत्वमा एउटा गट्स हुने हो भनेदेखि म कानुनको कार्यान्वयन गर्छु भ्रष्टाचारीलाई कारवाही गर्छु अपराधीलाई जेलमा पुर्याउँछु भन्ने त्यो एउटा कारण के छ भने नि अब राज्य संयन्त्रमा भएका व्यक्तिहरू अब जस्तो भन्नुहोस् न भन्ने बेला भनिन्छ जिरो टलरेन्स यो करप्सनको बारेमा तर सबै भ्रष्ट व्यक्तिहरू अहिले चाहिँ सत्ता सञ्चालनमा छन् र धेरै ठुलो सङ्ख्यामा आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू आज के पोजिसनमा छन् स्टेटको र त्यसमा पनि के छ भने यो व्हाइट कलर क्रिमिनल्सहरू त झन्डै झन्डै स्टेटको सबै अर्गन्सहरूमा छन् उनीहरू निर्णायक ठाउँमा छन्. जो ब्ल्याक लिस्टेड छ उसलाई चाहिँ के छ भने उसलाई पुरस्कृत गरिन्छ. त्यो चाहिँ करप्सन त्यसदेखि दण्ड पाउने भनेको चाहिँ कोही पनि जसको कोही छैन त्यसले मात्रै दण्ड पाउने. दण्ड पाउने भनेको चाहिँ निर्धाहरूले हो जसको चाहिँ जसले लिगल सिस्टमलाई चाहिँ मेनिपुलेट गर्न सक्दैन जसले चाहिँ पोलिटिसियन्सहरूलाई प्रभावित गर्न सक्दैन त्यसमा यो कानुन जसको कुनै इम्प्याक्ट छ त्यसमा यो कानुनको चाहिँ के काम त त्यही कमजोरको लागि नै कानुन चाहियो होइन कानुन चाहिएको हो तर हाम्रो के हो भने त्यो कानुन कार्यान्वयन गर्ने जब इन्टायर सिस्टमै तपाईँको करप्ट भइसकेपछि असक्षम भइसकेपछि भ्रष्ट भइसकेपछि त्यसका सञ्चालनकर्ताहरूमा त्यो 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 चाहिँ हाइएस्ट लेभल अफ चाहिँ अनएकाउन्टेबिलिटी भइसकेपछि जस्तो लोकतन्त्र भनेर हामी केलाई भन्छौँ भन्दाखेरि जहाँ चाहिँ स्टेट चाहिँ एकाउन्टेबल छ पब्लिकका जहाँ स्टेट चाहिँ ट्रान्सपरेन्ट छ जहाँ चाहिँ गुड गभर्नेन्स छ. अब चाहिँ के छ भने गुड गभर्नेन्स छैन तपाईँको ट्रान्सपरेन्सी छैन र करप्ट व्यक्तिहरूलाई चाहिँ हामी पुरस्कृत गर्छौँ आपराधिक चरित्र भएका व्यक्तिहरूलाई पुरस्कृत गर्छौँ. पहिला के हुन्थ्यो भने डनहरूले पोलिटिसियन्सहरूलाई किन्थे अहिले के छ भने डनहरू आफै पोलिटिसियन भइसके आफै चुनाव लडेर आफै नेता भइसके अब तिनीहरूबाट तपाईँ के चाहिँ कानुनको के अपेक्षा गर्नुहुन्छ उसले कसरी चाहिँ के छ भने यो सिस्टममा चाहिँ के छ भने डेलिभरी गर्ला उसले चाहिँ स्वच्छ प्रशासन देला उसले चाहिँ क्राइम चाहिँ कन्ट्रोल गर्ला भन्ने चाहिँ तपाईँको कहाँबाट त्यो त तपाईँले सोच्नै मिल्दैन. भनेपछि त्यो हाम्रो सोचै गलत भयो. इन्टायर स्टेट हेज बिन हाइज्याक भन्छु के राज्य नै हाइज्याक भएको छ. जब चाहिँ तपाईँको अब जस्तो राज्यको प्रमुख नेतृत्व तहमा अथवा चाहिँ ती तत्त निकायहरूमा कानुन कार्यान्वयन गर्ने तहमा गलत मानिसहरू भयो भने समाजमा अपराध बढ्छ. एकदमै एकदमै अपराध चाहिँ संस्थागत हुन्छ. अहिले के हो भने अपराध चाहिँ किन संस्थागत भएको छ भन्दाखेरि के छ भने त्यसलाई चाहिँ के छ भने स्टेटको चाहिँ एक्टिभ सपोर्ट छ. जस्तो तपाईँको परिवारमा नि जस्तो यस्तो पनि भनिन्छ नि परिवारमा चाहिँ परिवारको अभिभावक चाहिँ गलत बाटोमा हिँड्ने गलत कामहरू गर्दै हिँड्ने भयो भने उसको सन्तान पनि बिग्रेकै भेटिन्छ नि होइन. भनेको राज्यको हकमा पनि यही नियम लागू. एक्ज्याक्टली जस्तो भन्नुहोस् न अब म किटेरै भन्छु जस्तो हाम्रो प्रधानमन्त्रीजी उहाँ चाहिँ के छ भने दिनरात यो कुरा गरेर थाक्नुहुन्न कि भ्रष्टाचारको विरुद्ध चाहिँ के छ भने म कसैलाई छोड्दिनँ भनेर कसम खानुहुन्छ पब्लिकली. तर उहाँको वरिपरि बसेका पात्रहरूलाई तपाईँ निहालेर हेर्नुहोस् कति असक्षम पात्रहरू कति भ्रष्ट पात्रहरू उहाँको वरिपरि छन्. उहाँले नियुक्ति दिँदाखेरि कस्ता पात्रहरूलाई नियुक्ति दिनुहुन्छ र अहिले म के भन्छु भने अहिले राज्यका करिब करिब सबै पदहरू अन सेल ती बिक्रीमा छन्. तपाईँ के छ भने हरेक तपाईँको सार्वजनिक पदहरू अहिले बिक्रीमा छ. तपाईँ आयोगको सदस्य बन्न चाहनुहुन्छ यति करोड राजदूत बन्न चाहनुहुन्छ यति करोड तपाईँ चाहिँ के छ भने प्रहरीको टप पोजिसन लिन चाहनुहुन्छ भने यति करोड तपाईँ लोकसेवा आयोग अख्तियारमा जान चाहनुहुन्छ यति करोड भन्दाखेरि जब राज्यका सबै पदहरू तपाईँको के छ भने बिक्रीमा सांसदहरू हेर्नुहोस् तपाईँको के छ भने समानुपातिको चाहिँ के छ भने सांसद पद बिक्रीमा छ. तपाईँ के छ भने निर्वाचित हुने चाहिँ सांसदको पद पनि टिकट लिनलाई नै पहिला चाहिँ तपाईँले तपाईँले एउटा प्रवृत्तिको कुरा गर्नुभयो तर समाजको बर्नआउट त फेरि त्यस्तो प्रकारको हुँदैन. समाज विकासको क्रम भने त बडा गजबको हुन्छ नि त होइन. हाम्रो समाजले त अब जस्तो राम्रो नराम्रो सबै छान्छ नि त. जस्तो राजनीतिक नेतृत्वमा यो खराब प्रवृत्ति छ हाबी छ भनेको मतलब चाहिँ हाम्रो समाजमा पनि यही गुण छ भनेर मान्नु पर्छ होइन. अब समाजको पनि के हुन्छ भने यो कस्तो छ भने हाम्रो स्टेट कस्तो हुँदै गयो भने त्यो अथोरिटेरियन स्टेट बिल्डिङ त हामी यो
डेमोक्रेटिक स्टेट बनाउन खोजा हो तर हाम्रो राज्य निरन्तर चाहिँ के छ नि अधिनायकवादी राज्य चाहिँ बन्दै गइरहेको छ र अधिनायकवादी राज्यमा लोकतान्त्रिक राज्यमा के हुन्छ भने समाजले राज्यलाई नियन्त्रित गर्छ बुझ्नुभएन तर एउटा अधिनायकवादी राज्यमा के हुन्छ भने अथोरिटेरियन सोसाइटीमा के हुन्छ स्टेटले के गर्छ भने समाजका हरेक अङ्ग प्रत्यङ्गलाई चाहिँ तपाईँको के छ नि नियन्त्रित गर्छ जस्तो भन्नुहोस् इभन सिभिल स्पेसहरू अहिले खुम्चिँदै गएको छ अहिले चाहिँ के छ भने नागरिकले बोल्ने स्पेसै धेरै तपाईँले पाउनुहुन्न त्यो नै क्रिमिनलाइज भएको छ कानुनहरू कस्तो बनाइन्छ भने तपाईँको स्पिच नै क्रिमिनलाइज हुने तपाईँको पब्लिक प्रोटेस्ट नै क्रिमिनलाइज हुने पत्रकारले लेख्यो भने त्यसलाई नै क्रिमिनलाइज गर्ने यस्ता खालको लजहरू बन्दैछ त्यसले के गर्छ भने अथोरिटेरियन सोसाइटीले के गर्छ भने यसका जुन एक्टर्सहरू हुन्छन् उनीहरूलाई प्रोटेक्ट गर्न खोज्छ एउटा डेमोक्रेटिक सोसाइटीमा के हुन्छ भने पिपुलको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न खोजिन्छ नागरिकको हित चाहिँ लाई सर्वोच्चता प्रदान गरिन्छ तर के हुन्छ भने एउटा अथोरिटेरियन स्टेट के हुन्छ भने सेल्फ सर्भिङ हुन्छ यसका एक्टर्सहरू तपाईँ हेर्नुहोस् न कानुन बनाउँदाखेरि के हुन्छ भने नीतिगत भ्रष्टाचार हुन्छ र त्यो कानुन बनाउँदाखेरि के गरिन्छ भने त्यो यति धेरै लुप होल्स राखिन्छ कि त्यसले चाहिँ के गर्छ भने पिपुललाई फाइदा पुर्याउँदैन त्यसलाई चाहिँ के छ भने अथोरिटीमा बस्नेहरूलाई इम्पावर गर्छ त्यसले उनीहरूलाई शक्तिशाली बनाउँछ र उनीहरूको एकाउन्टेबिलिटीलाई चाहिँ त्यसले सुनिश्चित गर्दैन त्यस कारण के छ भने अब ल हेर्नुहोस् न तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू अहिले ल बनाउने ठाउँमा हुन्छन् तपाईँ चाहिँ के छ भने जग्गाका जो आफै दलाल छ ऊ चाहिँ भूमि सम्बन्धी ऐनको बारेमा ऊ चाहिँ के छ भने पार्लियामेन्ट मेम्बर हुन्छ र उसले प्रभावित गर्छ तपाईँको चाहिँ के छ भने सहकारीको जो खोलेर बसेको छ जो ठेकेदार छ ऊ चाहिँ ठेकापट्टा सम्बन्धी ब्याङ्किङमा जसले आफै ब्याङ्क खोलेको छ ऊ ब्याङ्किङ ल सम्बन्धी बनाउने कुरामा ऊ बसिरहेको छ भन्दाखेरि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कुनै पनि डेमोक्रेटिक सोसाइटीको एउटा सिरियस प्रश्न हो तर हामी कहाँ चाहिँ के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु कहिले पनि पब्लिक डिबेटमा आउँदैन म एकैछिन केशव सरकोमा केशव सर जस्तो यो पछिल्लो अध्ययनले चाहिँ के देखाएको छ भने हामी कहाँ हिंसाको जस्तो हामी पहिला घरेलु हिंसाको महिला हिंसाको कुराहरूलाई अलिकति प्रधानता दिइरहेका थियौँ हामी कहाँ त्यो अलिकति ठुलो मात्रामा दिएको थियो पछिल्ला अध्ययनहरूले चाहिँ जस्तो के देखाएको छ भने जस्तो यो बलात्कारकै घटनामा पनि जस्तो पहिला चाहिँ यो 18-16 वर्षभन्दा माथिका उमेर समूहको बालिकामाथि बलात्कारको केसहरू बढिरहेछ त पछिल्लो अध्ययनले 18 वर्षभन्दा मुनिकामा यो केस बढिरहेको रहेछ घरेलु हिंसाको सन्दर्भमा सामाजिक सञ्जालको दुरुपयोग तपाईँले भनि नै हाल्नुभयो 27% मानिसहरूको फेक आइडी छ त्यस मार्फत यस खालका गतिविधिहरू भइरहेका छन् भनेर अब यो जुन घटनाहरू छन् नि भनेको मतलब हाम्रो समाज चाहिँ क्रमशः बदलिसकेको रहेछ तर हाम्रो हेर्ने नजर हाम्रो प्रहरीको अथवा हाम्रा चाहिँ अनुसन्धान गर्ने अन्य निकायहरूको अथवा हाम्रो कानुन बनाउने हाम्रो संसदको चाहिँ हामी त्यही पुरानै ढर्राबाट कानुनहरू निर्माण गरिरहेका थियौँ अध्ययन अनुसन्धान गरिरहेका थियौँ भन्ने निष्कर्षमा पुग्नु पऱ्यो अब होइन पहिला सुरु त हेर्नुहोस् विद्यमान कानुन कतिपय कानुन त अब म भन्दा सरै हुनुहुन्छ दिने सरै हुनुहुन्छ ज्ञाता होइन कतिपय कानुनहरू त तपाईँको समय सापेक्ष नै छैनन् होइन त्यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्ने सुधार गर्नुपर्ने रिलेखन पनि गर्नुपर्ने पनि हुनसक्ने खालका छन् है त म तपाईँलाई यहाँ के जोड्न चाहन्छु भने त्यो एज ग्रुपका महिलाहरूप्रति यौन दुर्व्यवहार गर्ने त्यो त तपाईँको विकृत मानसिकता भएका अपराधीहरू हुन् होइन अब एउटा कुरा म तपाईँलाई यही आजको कार्यक्रममा के जोड्न चाहन्छु भयावह चाहिँ नि हुनसक्ने अवस्थामा के जोड्न चाहन्छु भने अहिले तपाईँको 55 लाख 56 लाख हाराहारी होला घरधुरी तपाईँको भोग र रोगले को पीडामा छन् होइन लकडाउनले गर्दा पनि विगतमा पनि थिए तर अहिले त्यो चाहिँ बढेर आयो अहिले अलिक बढी बढेर आयो त्यत्रो लाखौँ सङ्ख्यामा भएका घरधुरीहरू जो चाहिँ पीडित छन् तिनीहरू को हुन् त एउटा पार्ट को हुन् त भन्दाखेरि विभिन्न मुलुकबाट खास गरी छिमेकी देशहरूबाट चाहिँ नि अहिले बेरोजगार भएर आएकाहरू हो जाँदाखेरि साहुसँग ऋण लिएर गए बाबुआमालाई चाहिँ नि बन्दकी राखेर गए घर जग्गा अलिअलि हुनेले बन्दकी राखेर गए आउँदाखेरि पैसा लिएर आउँला र त्यो ऋणबाट चाहिँ बाबुआमालाई मुक्त गरौँला घर घरेरी मुक्त गरौँला भन्ने मानसिकतामा आएकाहरू चाहिँ के भयो त इम्टी हात आए होइन अब इम्टी हात आउनेहरूमध्ये केही जसका बुवाआमासँग अलिअलि खेतीपाती गरेर चाहिँ जीविको उपार्जन गर्ने उपाय छ तिनीहरू त खेतीपातीमा लाग्लान् लाग्या पनि छन् अहिले त तपाईँको 96% चाहिँ नि रोपाई सिद्धिया छ अहिले अस्ति हिजो अस्तिको दिनसम्म त्यसमा चाहिँ म्याक्सिमम् हो रे गत वर्षहरूको तुलनामा यो वर्ष म्याक्सिमम् किनभने त्यहाँबाट व्यक्तिहरू पनि आए अब भन्नुहोस् केही पनि नभएका व्यक्तिहरू जो 5 वर्ष 6 वर्ष 10 वर्ष 15 वर्ष अगाडि विदेशिएका थिए तिनीको त नेकी बेदी रेकर्डै पुलिससँग चाहिँ कहाँ छ ल भन्नुहोस् त पुलिसले चिन्दैन नि त त्यति व्यक्तिलाई
त्यहाँको बासिन्दा हुन् तर पुलिसले चिन्दैन. अब उनीहरू आएका छन्, अब तिनीहरू विदेशमा बस्दाखेरि कस्तो पृष्ठभूमिबाट चाहिँ नि ऊ भएर आए, कस्तो सङ्गतमा थिए, कोही विभिन्न व्यक्तिहरू त अपराधमी संलग्न होलान्, लुकेका थिए, अहिले यहाँ आएका छन्, होइन. तिनीहरूको त तपाईँको ब्याकग्राउन्ड त थाहा छैन नि, 15, 16, 10 वर्ष अगाडिका व्यक्तिहरूको. अब तिनीहरूको बारेमा निगरानी गर्नको लागि तत्तत् स्थानका प्रहरीहरूलाई चाहिँ नि धेरै गाह्रो छ. र अहिले त फेरि प्रहरीको जिम्मेवारी के पनि बढ्यो भन्दाखेरि लकडाउन छ, यसलाई नियमन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, र उनीहरू स्वयं पनि सङ्क्रमित भएर अलिकति अप्ठ्यारो अवस्थामा रहेको बेलामा यी अपराधहरूतर्फ त प्रहरीको पनि त ध्यान कम पुग्छ होला नि त. होइन, कम त पुग्छ डेफिनेटली. अहिले त तपाईँको प्रहरी भनौँ न काठमाडौँ भ्याली जहाँ चाहिँ नि अब सुविधा छ भन्ने कुरो हामी चाहिँ नि सोध्छौँ नि, यहाँ यो अवस्था छ भने त्यहाँ नहोला भन्न सकिनँ. त्यसै त तपाईँको पहाड हिमालतिर तपाईँ जानुहोस् न, एउटा पुलिसले चाहिँ नि 700-750 चाहिँ नि जनसङ्ख्यालाई चाहिँ हेर्नुपर्ने अवस्था छ, होइन. त्यसले गर्दा हेर्न सक्दैन. अहिलेको अवस्था त प्रहरी सुरक्षाकर्मी राज्यको नियन्त्रणमा छ, भोलि त म त देख्दिनँ हेर्नुहोस्, होइन. प्रहरीले निगरानी संयन्त्र बढायो र अर्को चाहिँ नि यो तपाईँको टेक्निकल इन्टेलिजेन्सलाई हामीले वृहत रूपमा चाहिँ नि बढाउने हो भने अपराध पनि नियन्त्रण हुन्छ, होइन. यो बिचमा नि सर, जस्तो मैले एउटा के तथ्याङ्क भेटिरहेको छु भने, यो लकडाउनको बिचमा चाहिँ अब हामी भनिरहेछौँ आर्थिक सङ्कट, बेरोजगारी, होइन, यो चिजहरू. तर यो पछिल्लो तथ्याङ्कले के देखाइरहेको रहेछ भन्दाखेरि बलात्कारको घटना चाहिँ यो लकडाउनमा बढ्यो भनेर देखाइरहेको रहेछ. यो त बडा गम्भीर कुरा हो नि फेरि, होइन. बलात्कारको घटना सोचे जस्तो चाहिँ नि बढेको होइन, हेर्नुहोस् है. यो अहिले त म त विगतमा त मैले भने नि पटकै साक्षी बसेर मिलाइएका केसहरू अहिले चाहिँ नि बाहिर आएका छन्, यो राम्रो सङ्केत हो. ए पहिला चाहिँ गुपचुपमा एकदम होइन, भएकै पनि हो भने तपाईँ मैले भने पटकै साक्षी त कति बस्या छन् त्यो जिम्मेवार व्यक्तिहरू. अहिले त चाहिँ महिला चाहिँ नि हक हितको लागि अगाडि बढेका दिदीबहिनीहरूको समूह छ नि, उहाँहरूले पनि निकालिराख्नु भएको छ. काठमाडौँ भ्यालीको हेर्नुहोस् त, अहिले मलाई लाग्छ काठमाडौँ भ्यालीमा 8.5 लाख चाहिँ नि पक्की र कच्ची घरहरू छन्, जुन घरहरू अव्यवस्थित छन् तिनलाई चाहिँ नि सुरक्षा राडारभित्र कुनै पनि घर छन् जस्तो लाग्दैन. जस्तो साम्रान्त व्यक्तिहरू बस्ने एरियामा सिसिटिभी त होला. अब महानगरीय प्रहरी कार्यालयले जसले चाहिँ नि व्यक्तिको गतिविधि निगरानी गर्छ, 7-8 वर्ष अगाडि चाहिँ नि 11 वटा तपाईँ सिसिटिभीबाट सुरु गरेको सुरक्षा निगरानी, अहिले महानगरपालिकाले 150 चाहिँ नि जोड दिएको छ, त्यो जोडेर पनि जम्मा 800 पनि पुगेको छैन, 750 हारारीमा होला. ती वैज्ञानिक आँखा जसले चाहिँ नि अपराधीको गतिविधिहरू चाहिँ नि निहाल्छ, निगरानी गर्छ, त्यही पनि छैन भने यहाँकै अवस्था पनि भयावह छ. हामीले भने नि तपाईँको आइएनजिओहरू छन् नि जो चाहिँ डलरको खेती गर्नुहुन्छ, म त त्यही भन्छु, सिजनल हो उहाँहरू, केही इस्यु आयो भने सिजनल चाहिँ नि बाहिर आइहाल्नुहुन्छ. उहाँहरूले यो पार्टमा चाहिँ नि अलिकति बढी लगानी गरिदिनु हो भने पहिला उपत्यका सुरक्षा त सबै ठाउँमा दिनै पर्छ, होइन. तर राजधानी जहाँ चाहिँ नि विदेशीहरूको आँखा चाहिँ नि गरेको हुन्छ, होइन, यो सहरलाई नै पहिला सुरक्षित राख्ने हिसाबले चाहिँ नि प्रोजेक्टहरू अगाडि सारौँ न, त त्यो छैन हेर्नुहोस्. यो भयावह अवस्था छ. अब अहिले लकडाउनको कारणले गर्दा आएका व्यक्तिहरूबाट सुरक्षा थ्रेट चाहिँ नि हुने मैले चाहिँ नि देखेको छु. अहिले चाहिँ केही भइहाले छैन, अब त पीडा त सुरु हुने दिन त आउँदैछ. भनेपछि त्यो चाहिँ एक किसिमको पीडा हुने भयो, त्यसले हिंसाको तहबाट भनेको यो ज्यान मुद्दाको तहसम्म पनि पुर्याउँछ. त्यसले पुर्याउन सक्छ नि. तपाईँ भोग रोग र पीडामा हुनुहुन्छ भने हातमुख जोड्ने अवस्थै हामीले सुन्नुहोस् त, 5 वर्ष यताको प्रहरी कार्यालयमा गएर चाहिँ नि रेकर्डहरू हेर्नुहोस् न, अपराधमा कस्ता व्यक्तिहरू पछिल्लो घटना नि सर, जस्तो चाहिँ यो पेसेवर अपराधीबाट चाहिँ यो हत्या हिंसा हुनुभन्दा बढी चाहिँ के देखिया रहेछ भने, यो सामाजिक विकृतिको कारणले भनेर चाहिँ जस्तो 500 वटा घटनाको चाहिँ अध्ययन गर्दाखेरि 153 वटा घटनामा चाहिँ श्रीमानले श्रीमतीको हत्या गरेको, 30 वटा घटनामा चाहिँ श्रीमतीले श्रीमानको हत्या गरेको पाइएको रहेछ क्या. भने मतलब चाहिँ हामी कहाँ तपाईँले जुन यो एउटा ट्रेन्डको जुन कुरा गर्दै हुनुहुन्छ यो सामाजिक सञ्जालको सन्दर्भमा चाहिँ हाम्रो समाजमा चाहिँ म एउटा महिला सशक्तिकरणको कुरा पनि भयो, दोस्रो कुरा चाहिँ महिलाहरूमा पनि अलिकति त्यसपछि हिंसा गर्न सक्ने क्षमता चाहिँ वृद्धि भएछ भनेर मान्नु पऱ्यो. हेर्नुहोस् मान्छे, तपाईँ एउटा चाहिँ नि कुनै बिरालोलाई कोठामा राखेर पिट्न थाल्नुभयो भने उसलाई चाहिँ नि आउटलेट तपाईँले दिनु भएन भने, भेन्टिलेसन दिएन भने तपाईँमाथि चाहिँ नि झम्टिन्छ नि. अब पुरुषको सङ्ख्या किन त भन्दाखेरि पुरुषले बढी
आपराधिक क्रियाकलापहरू निगरानी गरेको हुन्छ, नियालेको हुन्छ, बुझेको हुन्छ, किनभने बाहिर जाने पनि त्यही हो, त्यही पुरुषहरू हो। महिला दिदीबहिनीहरू त भनौँ न हातमुख जोड्न गाह्रो हुने महिला दिदीबहिनीहरू पनि त आफ्नै काममा आफ्नै बालबच्चा स्याहार्न घर हेर्नुहुन्छ नि, पुरुष चाहिँ नि बढी हुन्छ बाहिर, उनीहरूको अप्रोच बढी हुन्छ, त्यसले गर्दा विभिन्न ट्रेन्डहरू चाहिँ उनीहरूले सिकेका हुन्छन् होइन, र पुरुषहरूको पनि त बढी स्त्रीहरूसँग अवैध अनहेल्दी चाहिँ नि रिलेसन, जस्तो अपराध हुनको लागि मैले चाहिँ नि अध्ययन के गरेको थिएँ भन्दाखेरि तपाईँको ठुला ठुला उद्भट विद्वानहरू, विदेशका प्रोफेसरहरू, मनोविदहरू होइन, साइकोलोजिस्टहरू, अपराधशास्त्रीहरूले पनि के भन्छन् भने चार कुरा मुख्य चाहिँ नि अपराध हुनको लागि जिम्मेवार छ। पहिलो कुरो त आर्थिक कुरा भयो, दोस्रो कुरो अनहेल्दी लभ रिलेसन भयो, तपाईँको तेस्रो कुरो चाहिँ नि यो के भन्छ यो के अरे तपाईँको एउटा त भनिहालेँ, दोस्रो भनिहालेँ, तेस्रो चाहिँ एउटा, अनि अर्को चाहिँ नि के छ भन्दाखेरि विभिन्न कारणले रिस, आवेग, कुण्ठा, देखासिकी र तपाईँको के अस्वाभाविक महत्त्वाकाङ्क्षा, कुनै चिज देखे उसलाई चाहियो, यी सब कुराहरूले चाहिँ नि अपराधतर्फ चाहिँ नि व्यक्तिहरू उत्प्रेरित हुने गरेको पनि विदेशी चाहिँ नि विभिन्न उसबाट चाहिँ नि अध्ययनबाट थाहा हुन्छ। दिनेश सर, जस्तो यो हाम्रो समाजको कुरा गर्दा अघि तपाईँले एउटा भन्नुहुन्थ्यो हामी कहाँ चाहिँ एउटा सहनशीलताको मात्रा चाहिँ अलिक बढी नै छ भनेर, तर समय सधैँ त त्यही रहँदैन, समय त अगाडि बढ्छ। यो अघि बढेको समाजले चाहिँ हामी कहाँ चाहिँ अब जस्तो हाम्रो समाजलाई चाहिँ कुन रूपमा अध्ययन गर्नुपर्ने तपाईँले यति चर्चा? अब मेरो विचारमा एउटा कुरा के देख्यो भने अहिले नेपाली समाज एउटा कम्प्लेक्सिटीतिर बढ्दैछ, जटिलतातर्फ बढ्दैछ। अब एउटा के छ भने सुपरफिसियल मोडर्नाइजेसन नेपाली समाजको भएको छ, सतही रूपमा हाम्रो आधुनिकीकरणको प्रक्रिया अगाडि बढेको छ, सतही विकासको प्रक्रिया अगाडि बढेको छ। त्यो विकासले एउटा समाजको आधारभूत रूपान्तरण गर्न सकेको छैन, त्यो आधुनिकीकरणले समाजको आधारभूत रूपान्तरण गर्न सकेको छैन, तर एउटा सतही किसिमको परिवर्तन ल्याएको छ। र जस्तो भन्नुहोस् न, अब अघि हाम्रो डिआइजी साहबले भन्नुभयो, अब यो इन्फर्मेसन टेक्नोलोजीको प्रयोग, जस्तो मोबाइलहरूकै प्रयोग, त्यो चाहिँ अब गाउँ गाउँमा पुग्यो, अलमोस्ट चाहिँ के छ भने सबैको हातमा छ, तर त्यसको बारेमा हामीसँग सामान्य लिट्रेसी पनि छैन। सोसल मिडियाले कसरी युज गरिन्छ त्यसका लागि एउटा आवश्यक परिपक्वता, आवश्यक चाहिँ एउटा लिट्रेसीको पनि एउटा अभाव देखियो। त्यो भनेको के कस्तो भयो भने त्यो एउटा सतही चाहिँ टेक्नोलोजीको चाहिँ के छ भने टेक्नोलोजी हातमा आयो, तर त्यसको प्रयोग चाहिँ हामीले गर्न जाने हो। यसैमा जोड्यो भने जस्तो चाहिँ अब जस्तो कतिपय मानिसहरू भन्छन् यो खाली दिमाग शैतानका घर भन्छ नि, होइन, मानिस अब बेरोजगार छ, काम छैन, यत्तिकै थन्किएर बस्नु परेको छ भने त 50 कुरा दिमागमा आउँछन्। भनेपछि हाम्रो राज्य स्टेटले बनाउने पोलिसी भनेको चाहिँ मान्छेलाई कसरी जिम्मेवार बनाउने, तपाईँले भने जस्तो प्रविधिको प्रयोग कसरी गर्ने, त्यसबाट कसरी आय आर्जन हुन सक्छ, अथवा चाहिँ उसलाई कसरी बिजी राख्ने भन्नेतर्फ पनि त सोच्नु पर्यो होला। स्टेटको एउटा रोल के हो भने अब हेर्नुहोस्, धेरै ठुलो सङ्ख्यामा चाहिँ युवा बेरोजगार छ, एउटा चाहिँ के छ भने एउटा मिनिङफुल प्रोडक्टिभ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु पऱ्यो। कुनै पनि समाजलाई एउटा गतिशील बनाउनको लागि एउटा चाहिँ प्रोडक्टिभ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु पऱ्यो। तर नेपालको के हो भने हामी कहाँ चाहिँ के छ भने आफ्नो मुलुकमा चाहिँ हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेका छैनौँ। अरू संसारका अरू मुलुकहरूले जो विकासको पथमा छन् उनीहरूले गुड एन्ड सर्भिसेज एक्सपोर्ट गर्छन्, अर्थात् आफ्नो उत्पादनहरूलाई बाहिरी मार्केटमा पुर्याउँछन्। हाम्रो चाहिँ के छ भने हामी चाहिँ म्यान पावर एक्सपोर्टिङ कन्ट्रीको रूपमा, हाम्रो एक्सपोर्टको आइटम भनेको आफ्नै म्यान पावर मात्रै छ, प्रडक्ट होइन, हाम्रो म्यान पावर नै। हामी चाहिँ एकदमै मोस्ट एक्टिभ पपुलेसनलाई के गर्छौँ भने विदेश पठाइदिन्छौँ, अनि हाम्रो चाहिँ गाउँघर खेत सबै सुनसान छ, बाँझो छ, र वास्तवमा भन्यो भने तपाईँ ग्रामीण क्षेत्रमा जानु हो भने त्यो एउटा वृद्धाश्रम जस्तो देखिन्छ, त्यहाँ कुनै पनि एक्टिभ पपुलेसन छैन। जबकि चाहिँ विकासका अनन्त सम्भावनाहरू नेपालमै थिए। र अर्को कुरा एउटा म के जस्तो गङ्गुबुकै घटनालाई पनि एउटा ध्यानमा राखौँ, एउटा चाहिँ के छ भने के हो त रुट कज, हेर्नुहोस्, एउटा चाहिँ के छ भने नेपालको झन्डै 60 लाख परिवारहरू अहिले चाहिँ के छ भने सिङ्गल प्यारेन्ट भन्छ, उसको आमा छ, छोराछोरी छ, श्रीमान चाहिँ विदेशमा छ, 60 लाख पपुलेसन त्यस्तो छ, 60 लाख युवाहरू चाहिँ विदेशमा छ, र विवाह भयो, अब कतिको त विवाह गर्ने बित्तिकै विदेश गए, कतिको चाहिँ एउटा दुइटा बच्चा भएर गयो, र अब यहाँ चाहिँ के छ भने महिला एक्लै छ,
र उसको चाहिँ के छ नि वर्षौँ समय एक्लै छ. यो जुन वैदेशिक रोजगारको यो प्रवृत्तिले के गरेको छ भने हामी कहाँ सोसल ब्रेकडाउन भन्छु म, एउटा सामाजिक विघटनको प्रक्रियालाई निम्त्याएको छ. र यसले गर्दाखेरि के छ भने अब एक्स्ट्रा मेरिटल रिलेसन्सहरू डेभलप हुने, अब हामी कहाँ त्यो प्रविधिको जस्तो भन्नुहोस् न नेटको प्रयोग त कुनै एजुकेसनल पर्पजको लागि गरिँदैन, खालि च्याट र उसको लागि मात्रै. त्यसले गर्दाखेरि अर्को पार्ट पनि जोडेर आएको छ, मैले पनि चर्चामा ल्याउन चाहन्छु. जस्तो चाहिँ यो हिंसा मारेको मात्रै घटना भएन, जस्तो एउटा केटाले एउटा केटीलाई मन परायो, उसले बिहे गर्न मानिन अथवा उसको प्रेम प्रस्ताव अस्वीकार गरेपछि मुखमा एसिड छर्किदियो, यो फेरि के खालको हो? एक्ज्याक्टली त्यही त्यो त्यो के हो भने एउटा हाम्रो समाजमा चाहिँ कस्तो छ नि, यो एउटा यो मिस एजुकेसन भयो. मिस एजुकेसन के छ भने मेरो इच्छा नै सर्वोपरि हो भन्ने हो. एउटा चाहिँ मोडर्न सोसाइटीमा के हुन्छ भने हरेक व्यक्तिले अरूको इच्छालाई सम्मान गर्छ, कसैले मन पराउने अधिकार होला, तर उसले रिजेक्ट गरेपछि नो भनेपछि नो सी द्याट्स फिनिस, च्याप्टर इज क्लोज. त्यसपछि चाहिँ के छ भने उसलाई फलो गर्नु, स्ट्याकिङ गर्नु, उसलाई चाहिँ के छ भने अरू किसिमको हिसाब गर्नु, ब्ल्याकमेलिङ गर्नु सिरियस क्राइम हो. र यसमा के हो भने यो इन्टरनेटको पनि व्यापक प्रयोग भएको देखियो, दुरुपयोग भएको देखियो. यो बढ्दै चाहिँ किन आइरहेको छ तपाईँको अध्ययनमा? जस्तो मैले त यो पहिला पहिला सुन्थेँ बिहारमा यसरी हानेर यान गरेर त्यान गरेर, अचेल त त्यसपछि हाम्रो तराईतिर सुन्यो, त्यसपछि काठमाडौँमै सुन्न थाल्यो. अहिले एउटा के हो यो चिज यस्तो छ, अहिले के भइदियो भने यो समाजको एउटा जुन एउटा म त्यही भन्छु, यो सतही रूपमा परिवर्तन आयो र त्यसले के गर्छ भने धेरै किसिमका कुप्रवृत्तिहरू जन्मायो. र यसले गर्दाखेरि के पनि भयो भने जस्तो साइबरको जुन टेक्नोलोजी छ, जुन इन्टरनेट टेक्नोलोजी छ, त्यसको चाहिँ के छ भने म्यासिभ चाहिँ के छ भने दुरुपयोग पनि भयो. यसमा अब तपाईँसँग एउटा सोल्युसन चाहेँ, जस्तो यसमा स्टेटले चाल्नुपर्ने अबको पोलिसी चाहिँ कस्तो हो त? हजुर, अब यसमा सरकारले चाल्नु सरकार एउटा एउटा यसमा चाहिँ के छ भने मैले एउटा अघि हाम्रो डिआइजी साहबले पनि भन्नुभयो, एउटा कुरा त के छ भने ल इन्फोर्स जुन हाम्रो इन्फोर्सिङ जुन एजेन्सी छ त्यसको चाहिँ के छ भने म्यासिभ चाहिँ मोडर्नाइजेसन जरुरी छ, उसको क्यापासिटी बिल्डिङ जरुरी छ. किनभने अहिले पनि हामी कहाँ चाहिँ के छ भने इन्भेस्टिगेसनको प्रोसेसमा धेरै साइन्टिफिक एभिडेन्सेसहरूको प्रयोग हुन सक्दैन. त्यसले गर्दाखेरि पनि के हुन्छ भने मान्छेलाई के छ भने म चाहिँ कानुनबाट बस्न सक्छु, मैले अपराध गरे पनि म चाहिँ जस्तो फेक आइडीको कुरा छ, फेक आइडी चाहिँ मेरो समातिँदैन भन्ने धेरैलाई यो छ भ्रम छ होइन. तर के छ भने वास्तवमा भन्यो भने अलिकति मोडर्न टेक्नोलोजीको प्रयोग गर्यो भने हाम्रो पुलिसिङ सिस्टमलाई चाहिँ के छ भने मोर चाहिँ एउटा मोडर्न र टेक्नोलोजी फ्रेन्डली बनाउन सक्यो भने र टेक्नोलोजिकली इक्विप्ड गर्न सक्यो भने वास्तवमा के छ भने हाम्रो पुलिस इन्स्टिट्युसन चाहिँ अन्डर फन्डेड छ, एकदमै न्यून बजेटमा काम गर्नुपर्ने हुन्छ. अब त्यस कारण के छ भने त्यसलाई कसरी चाहिँ हामीले एउटा मोडर्नाइज गर्ने, वेल इक्विप्ड गर्ने, त्यो पनि गर्नु जरुरी छ र त्यसको क्यापेसिटी बिल्डिङ गर्नु एउटा एउटा कुरामा एउटा के भन्छु भने पुलिसिङ सिस्टममा पोलिटिकल प्रेसर छ. जसरी अहिले एउटा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, अहिले संसारभरि एउटा नयाँ डिबेट आएको छ, त्यो डिबेट के हो भने जसरी हामी इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्छौँ नि, न्यायपालिका स्वतन्त्र हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो, तर जुडिसियरीको एउटा अर्को पाटो त के छ भने क्राइम इन्भेस्टिगेसनको प्रोसेस हो नि. त्यो क्राइम इन्भेस्टिगेसन त न्यायपालिकाले गर्दैन, त्यो कसले गर्छ? पुलिसले गर्छ. हो, यदि त्यो इन्भेस्टिगेट गर्ने एजेन्सी नै इन्डिपेन्डेन्ट छैन, त्यो नै एउटा राजनीतिक दुष्प्रभावबाट मुक्त छैन भने अनि तपाईँको केस अदालतमा पुग्छ कसरी? या त्यो त मेनिपुलेट भएर जान्छ, अथवा पुगे पनि त्यो वान साइडेड पुग्ला, त्यसले चाहिँ के छ भने राम्रो एउटा बायस. त्यस कारण एउटा डिबेट यो पनि छ, नेपालको पुलिसिङ सिस्टमलाई कसरी एउटा इन्डिपेन्डेन्ट बनाउने, कसरी प्रोफेसनल बनाउने, कसरी राजनीतिको कालो छायाबाट त्यसलाई एउटा मुक्त राख्ने र कसरी चाहिँ के छ भने पोलिटिसियनहरूले सरुवा गर्न चाह्यो भने सरुवा हुने, घटुवा गर्न चाह्यो भने सरु हुने, यो जुन कुरा छ नि त्यसले गर्दाखेरि हाम्रो प्रहरीको मनोबल पनि धेरै कमजोर भएको छ र उनीहरूले इन्डिपेन्डेन्टली एक्ट गर्न सक्दैन. म केशव सरको गएँ, मसँग थोरै मात्र समय बाँकी रहेको छ. जस्तो यो अपराधको कुरा गर्दाखेरि त अब ब्ल्याकमेलिङदेखि लिएर मान्छे मारेकोदेखि लिएर एसिड हानेकोदेखि लिएर चक्कु हानेकोसम्म सबै आयो, रबरीको पनि यसमै आयो. यो कुरा छ नि सर, जस्तो हामी कहाँ चाहिँ यो हरेक दिन जस्तो बढेर आइरहेको जुन कुरा छ, जस्तो अब हाम्रो हाम्रो प्रहरीको ख्यातिको कुरा गर्ने हो भने चाहिँ राम्रो राम्रो एवार्ड पाएको, खास गरी अनुसन्धानमा हामी पटक पटक बारम्बार सुनिरहेका छौँ. अहिले यो जुन केसहरू आइरहेको छ, एसिड छर्केको आदि इत्यादि कुराहरू नै, यसमा चाहिँ अघि तपाईँले एउटा कुरा सङ्केत गर्नुभयो कि यो कोभिडको कारणले बेरोजगारीहरू बढ्छ, यसले अपराध निम्ताउन सक्छ है भनेर. अब प्रहरीलाई थप अर्को च्यालेन्ज आयो त्यसो भएदेखि. हेर्नुहोस् हजुर, प्लिज, तपाईँले भन्नुभयो एसिड प्रहार गर्ने घटनाहरू एज ग्रुप हेर्नुहोस् त,
एज ग्रुप हेर्नुहोस् त्यो र त्यसको प्रारम्भ बिन्दु हेर्नुहोस् सामाजिक सञ्जालै तपाईँ देख्नुहुन्छ अहिले 357 साइबर अपराधका घटनाहरू दर्ता भएका छन् त्योमध्ये 171 घटना फेसबुकसँग सम्बन्धित छन् यो मैले किन भनेको भने अभिभावकीय निगरानी खोइ यसमा एकै एकै यसैमा जोडे हजुर फेसबुकमा लाइभ गरेर चाहिँ मानिसले सुसाइड गर्ने ट्रेन्ड पनि अलिक बढिराखेको छ बढिरहेछ यो चाहिँ मैले भने नि तपाईँलाई अघि पनि जो जोडेको थिएँ यो एउटा के भन्दाखेरि मान्छेहरूको अहिले मानसिकता कस्तो भइसक्यो भन्दाखेरि यो यो म अहिले चाहिँ नि फेसबुक लाइभ गरेर चाहिँ नि माने भने के अरे आफ्नै चाहिँ नि आत्महत्या ज्यान चाहिँ नि गुमाएँ भने यी त्यो जसको लागि जुन कारणले गर्दा ऊ चाहिँ नि आत्महत्या गर्न चाहिँ नि प्रेरित चाहिँ नि भएको छ नि हो त्यसलाई त्योसँग बदला लिने मनसाय हो बदला लिने त्यो विभिन्न स्वरूपका होला नि फेरि बदला होइन उसलाई कारवाही होला कि अथवा सुसाइड नोट पनि त्यहाँ हुनसक्छ होइन यो होला तर उसले आफ्नो अमूल्य जीवन त गुमायो नि त्यसले यो साइबर साक्षरता पनि चाहिँ नि छैन अहिले कमजोर छ यसमा पनि जोड दिनु पऱ्यो र अर्को कुरो मैले भने तपाईँलाई अभिभावकीय निगरानी चाहिँ नि सघन रूपले चाहिँ नि बढ्न जरुरी छ मेरो बच्चा बच्ची के गरिरहेछ जस्तो सरले भन्नुभयो नि दिने सरले 60 लाख परिवारको अभिभावक चाहिँ नि बाहिर छन् यहाँ भएको आमाले त सबैलाई चाहिँ नि रेखदेख चाहिँ गर्न त सक्नुहुन्न दुईजना त हुनु पर्यो त्यो बेलामा के भयो त अभिभावकको निगरानी चाहिँ नि पुगेन अहिले बच्चाहरू अपहरण हुन्छ नि सानो सानो त्यो किन त बच्चालाई चक्लेट कसले दिइरहेछ दैनिक जस्तो बच्चासँग सम्पर्कमा को आएछ किन आयो उसले बिस्कुट र ऊ दिनुपर्ने कारण के रिलेसन उसको यो नजरअन्दाज गरेको कारणले गर्दा अन्तत त्यही परिवारले चाहिँ क्षति बिहोरेको छ दिनेश सर अन्त्यमा 30 सेकेन्डमा केही अब जस्तो चाहिँ यो जुन विकराल समस्या देखिएको छ अपराधका विभिन्न पाटाहरू फराकिरह्यो यसमा अब राज्यले चाल्नुपर्ने कदम अब यस्तो छ स्टेट भनेको स्टेट नै पार्ट अफ द प्रब्लम हो र स्टेट नै पार्ट अफ द सोलुसन हो धेरै समस्या चाहिँ राज्यको चाहिँ असक्षमता उसको अकर्मण्यताले जन्मेको छ तर त्यसको सोलुसन पनि त्यही नै छ राज्यलाई सक्षम बनाउनु पर्यो प्रभावकारी बनाउनु पर्यो गभर्नेन्स बेटर गर्नु पर्यो सोसाइटीलाई चाहिँ के छ भने बेटर ढङ्गले म्यानेज गर्नु पर्यो पोलिसिङ सिस्टमलाई चाहिँ इफिसियन्ट बनाउनु पर्यो क्यापेबल बनाउनु पर्यो र एउटा चाहिँ के छ भने म्यासिभ चाहिँ के छ भने सोसल एजुकेसन पनि गर्नु पर्यो र त्यसपछि मात्रै चाहिँ हामी चाहिँ यो समस्यालाई एउटा कम्ब्याट गर्न सक्छौँ यसलाई हामीले सम्बोधन गर्न सक्छौँ यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ दुईजना अतिथिहरू दिनेश त्रिपाठी र केशव अधिकारीसँग र उहाँहरूसँग हामीले मूलत हाम्रो समाजमा यो अहिले फैलिँदै गइरहेको अपराधको सन्दर्भमा चर्चा गरेका थियौँ अपराध अहिले मात्र भएको होइन पहिलेदेखि नै भइ नै रहेको थियो तर यसलाई न्यूनीकरणको दिशामा लैजानुपर्ने ठाउँमा किन फैलिरहेको छ भन्ने बारेमा कहाँ कसको के कमजोरी यो बारेमा चर्चा गरेका थियौँ अहिलेको लागि कार्यक्रम प्रश्न समय यति नै प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार